केही दिन अगाडिको कुरा हो, एकजना बाबाले आफ्नो छोरीलाई खोकी लाग्यो भनेर म कहीँ पुग्नु भएको थियो। अनि बच्चाले धेरै खोकी लाग्यो भनिसकेपछि उहाँले चाहिँ मेडिकलबाट कफ सिरप प्रयोग गर्नु भएको रहेछ। अनि मैले केही प्रमाण देखाएर भने कि यस्तो औषधि सकेसम्म प्रयोग नगर्नु भन्छ। विदेशतिर त प्रयोगै गर्दैनौ, हाम्रो बच्चाहरूलाई पनि प्रयोग नगरिकन पनि खोकी ठिक हुन्छ भने किन प्रयोग गर्ने भनेर उहाँलाई सम्झाए। त्यसपछि पनि होइन डाक्टर, खोकी त धेरै छ, रातभरि गाह्रो भएको छ, घ्यार पनि भयो जस्तो लाग्छ भनिसकेपछि चेक जाँच गर्दाखेरि हल्का ज्वरो पनि आएको रहेछ, अलिअलि घ्यार जस्तो पनि सुनियो। ठिकै छ नि त, त्यस्तो लाग्छ भने हजुरलाई एउटा एक्सरे गरेर हेर्नुहोस्। एक्सरे पनि नर्मल छ, औषधि पनि केही गर्नुपर्ने छैन, बच्चालाई सामान्य हो, केही पनि गर्नु पर्दैन भनिसकेपछि उहाँ 2 दिनपछि फेरि फर्केर आउनुभयो। अनि भन्नुभयो डाक्टर हजुरले त सम्झाएर पठाउनु भयो, मैले त जेसुकै होला खोकी सन्चो गराउँछ के अरे भनेर म खाऊ भनेको, हजुरले विषय भनिदिएपछि छोरीले औषधि खानै मानिनन्। घरका मान्छे कराएर अति गरेका छन्। खोकी लागिसक्यो, फलानाको बच्चालाई हिजो खोकी लाग्यो, ज्वरो लाग्यो भनेर एन्टिबायोटिक दिएर पठाउनु पर्छ अर्को डाक्टरले। अनि त चाहिँ आफ्नो छोरीलाई चाहिँ केही नखाएर बस भनेर मलाई गाली गरिसके। अब म हजुरलाई भेट्न आएको सर, एन्टिबायोटिक दिदिनु पर्यो, नत्र भने त मलाई घरकाले मार्छन्। ल हेर्नुहोस् त, यस्तो अवस्थामा के गर्ने? एन्टिबायोटिक नदिउँ भनेर बसेको, दिनु पर्दैन भन्ने मलाई थाहा पनि छ र उहाँलाई मैले विश्वस्त पनि पार्न सक्छु। तर उहाँले भन्नुहुन्छ कि मेरो घरको मान्छेले यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ, के गरौँ भनेर एन्टिबायोटिक माग्नुहुन्छ। यस्तो चलन भइराख्यो भने कहिलेसम्म चल्छ?